शेयर बजारसँग सम्बन्धित एक्सक्लुसिभ अन्तर्वार्ता, पुँजी बजारका खास जानकारी सँगै मार्केट टिप्सका लागि अर्थ सरोकार सब्स्क्राइब गर्नुहोस्। हाम्रा कार्यक्रमहरू नछुटाई हेर्न बेल आइकनमा क्लिक गर्नुहोस्। वेबसाइट र सेटेलाइट मार्फत हामीलाई हेरिरहनु भएका दर्शक र देशका विभिन्न रेडियो स्टेसनहरू मार्फत हामीलाई सुनिरहनु भएका आदरणीय श्रोता, कार्यक्रम अर्थ सरोकारको यो नयाँ श्रृङ्खलामा तपाईँलाई स्वागत छ। म सुरज प्याकुरेल। दर्शकहरू, हामीले केही समय अगाडि शेयर बजारका बादशाहका रूपमा चिनिनु भएका निर्मल प्रधानसँगको एक विशेष अन्तर्वार्ता प्रस्तुत गरेका थियौँ। सो अन्तर्वार्ता प्रस्तुत गरिसकेपछि विभिन्न स्टकहरूको नाम लिएको भन्दै धितोपत्र बोर्डले अर्थात् नेपालको शेयर बजारको नियामकले एक सार्वजनिक विज्ञप्ति नै जारी गर्दै यसरी स्क्रिप्ट नै तोकेर कसैलाई पनि नबोल्नु भन्ने आशयको विज्ञप्ति जारी गरेको थियो। यद्यपि नेपाल धितोपत्र बोर्डले अर्थ सरोकारसँग कुराकानी गर्दै सो विज्ञप्ति निर्मल प्रधानको अन्तर्वार्तालाई लक्षित नगरिएको भन्दै स्पष्टीकरण समेत दिएको थियो। तर धेरैजनाको आकलन त्यही थियो कि निर्मल प्रधानले केही स्टकको नाम लिएपछि नेपाल धितोपत्र बोर्ड आत्तिएको थियो। तर केही समयपछि समय यसरी फेरिएछ कि नेपाल धितोपत्र बोर्ड आफैले चाहिँ यी स्टकहरू नराम्रा हुन् है, कमजोर छन् है, जोखिमयुक्त छन् है भनेर विज्ञप्ति जारी गरिदियो, जसका कारण नेपालको शेयर बजारमा केही दिन साह्रै नमिठा दृश्यहरू देखिए। यद्यपि सो बजारले आफ्नो लय समात्दै गएको छ र केही दिन पछाडि बजारमा राम्रो उछाल समेत देखिएको छ। यो बीचमा हामीलाई धेरै दर्शक श्रोताहरूले धेरै खालका प्रश्नहरू गर्नुभयो। कतिपयले निर्मल प्रधानले जुन स्टक राम्रो भन्नुभएको थियो त्यो स्टकमा आफूले लगानी गर्दा जितेको अनुभव समेत हामीलाई बाँड्नु भएको थियो। कतिपय लगानीकर्ताहरूले निर्मल प्रधानले भने झैँ सेयरहरू फाल्दा र उनले भने झैँ सेयरहरू किन्दा आफूहरू फाइदामा पुगेको अनुभव समेत हामीलाई बाँड्नु भएको थियो। र यही क्रममा धेरै दर्शक श्रोताले हामीलाई फेरि आउँछ भनिएको निर्मल प्रधानको अन्तर्वार्ता किन प्रस्तुत भएन भनेर समेत जिज्ञासा राख्नु भएको थियो। विशेष गरी त्यो बेला स्थिति यसरी तातेको थियो कि नेपाल धितोपत्र बोर्डले पनि स्टकलाई तोकेको भन्दै निर्मल प्रधान लक्षित गरेर विज्ञप्ति निकालेको थियो र निर्मल प्रधानकै सल्लाहमा हामीले बाँकी केही अन्तर्वार्ताका श्रृङ्खलाहरू रोकेका थियौँ। केही दर्शकहरूले त यतिसम्म भन्नुभयो कि निर्मल प्रधानले त्यो बेला खुलेर स्टकहरू भनिदिँदा हामीलाई साह्रै सजिलो पनि भयो र त्यो बेला निर्मल प्रधानले भने झैँ किनेका स्टकहरू जस्तै बिओकेएल, लक्ष्मी, कुमारी ब्याङ्क, सनराइज ब्याङ्क, प्राइम कमर्सियल ब्याङ्कमा हामीले लगानी गर्दा हामीले मजैसँग जितेका छौँ। कतिपय दर्शकहरूले यस्तो जानकारीमूलक सामग्री वा यस्तो जानकारीमूलक अन्तर्वार्ता अझै आउनुपर्ने समेत बताइरहेका छन्। धेरै दर्शक श्रोताको अनुरोधपछि आजको अङ्कमा हामी शेयर बजारका बादशाहका रूपमा चिनिनु भएका निर्मल प्रधानसँग त्यति बेला हामीले निर्मल प्रधानको इतिहास, निर्मल प्रधानको शेयर बजारको भोगाई र विशेष गरी इनसाइडर ट्रेडिङका सम्बन्धमा निर्मल प्रधान के भन्नुहुन्छ भन्ने विषयमा तयार गरिएको विशेष अन्तर्वार्तामूलक सामग्री थियो र सोही सामग्री आजको अङ्कमा हामी प्रस्तुत गर्दैछौँ। यसको उद्देश्य हामीले निर्मल प्रधानबाट आम लगानीकर्ताहरू र त्यसमा पनि साना तथा नयाँ लगानीकर्ताहरूले केही सिक्नुहोस् भन्ने नै हो। अबको क्रममा प्रस्तुत छ स्टुडियो 2 बाट लिएको यो अन्तर्वार्ता। निर्मलजी, स्वागत छ फेरि एकपटक अर्थ सरोकारमा। धन्यवाद सुरजजी। धेरैजनाले तपाईँको अनुभव सुन्न पनि चाहनु भएको छ, धेरैजनाले तपाईँबाट टिप्सको अपेक्षा पनि गरिरहनु भएको छ र विशेष गरी आजको यो श्रृङ्खला चाहिँ नयाँ लगानीकर्ताहरूका लागि विशेष रहोस् भन्ने अपेक्षा पनि गर्दछु म। तपाईँले धेरै अन्तर्वार्ताहरूमा वा धेरै ठाउँमा भन्नुभएको छ कि 45 वर्षमा कमाएको पैसा 45 दिनमै मैले गुमाएको थिएँ वा त्यस पछाडि फेरि मैले अरबौँ पैसा कमाए पनि भन्नुभएको छ। यो अनुभव नयाँ लगानीकर्ताहरूका लागि धेरै राम्रो पनि हुन सक्छ। कसरी पैसा डुबाउनु भयो, कसरी फेरि उक्सिनु भयो, केही इतिहासतर्फ जाउँ र त्यस पछाडि लगानीकर्ताका थप केही प्रश्नहरू
राखौँला निर्मल सर? होइन, म अब हेर्नुहोस्, म 2043 सालदेखि म बन्दीपुरमा हुर्केको र नारायणघाटमा कलेज गरेको र नारायणघाटमा म व्यवसाय गरेर बसेको मान्छे। 2045 सालतिर 43, 44, 45 सालसम्म म त्यो बेलामा मैले कान्छी फिल्म पनि बनाएँ अथवा चलचित्र हलहरू पनि 7-8वटा आफ्नै हालले सिनेमा हल पनि बनाएँ, फिल्म पनि बनाएँ, चलचित्र डिस्ट्रिब्युसन पनि गरेँ। म नेपालको सबभन्दा ठुलो चलचित्र वितरक पनि थिएँ। अनि त्यसबाट 55-56 सालतिर अब चलचित्र व्यवसाय भन्दा पनि बियरको व्यवसायमा गर्नु पर्यो भनेर मैले 55-56 सालमा म त्यो बेलामा 45 वर्षको थिएँ र 45 वर्षमा मैले 5-7 करोड रुपियाँ कमाएको थिएँ होला। म काठमाडौँ आएर एनआइडिसी क्यापिटल मार्केटमा एनआइसी ब्याङ्कको सेयर यो त्यो बेलामा जुन आइपिओ भरेँ, त्यो सेयर 250 सिक्का 250 सिक्का 7जनाको नाममा 7 लाख सिक्का 7 लाखको राखेको। त्यो पर्दाखेरि त्यो ब्याङ्क एकैचोटि 380 खोल्यो। त्यहाँबाट त म सेयर बजारमा लाग्नु पर्ने रहेछ, 100 रुपियाँको माल त 300 रुपियाँ पुग्ने रहेछ भनेर त्यहाँदेखि लागेँ। अनि त्यो सालमा लाग्दाखेरि भयभरको सम्पत्ति लगाइदिएँ। त्यहाँबाट त 45 दिनमै भनेको मतलब मैले भयभर 3-4-5 करोड कति लगाएको थिएँ, त्यो सबै मैले लस गरेँ। म फेरि अब भन्नलाई त मान्छेले फुटपाथमा आयो कङ्गाल भयो भन्छ, त्यो शब्द त होइन। भनेको तपाईँ जस्तो बाहिर जसरी चर्चामा आएको थियो वा आइरहेको छ सबै पैसा सकाएर कङ्गाल भएको चाहिँ होइन निर्मल सर? फुटपाथमा आएको कङ्गाल भएको मान्छेले फेरि अहिले आजको दिनमा तपाईँले मसँग अन्तर्वार्ता लिनुपर्ने अवस्था आउँथेन होला। झाडुको छडी केन्द्र प्रधानसँग होइन, कङ्गाल भएको मान्छे एकैचोटि अर्बपति खरबपति भयो भनेर तपाईँले नै सम्बोधन गर्ने हो। त्यहाँसम्म त होइन भन्ने मान्छेले अब त्यस्तो हो नि, कसैले कङ्गाल भन्दे, कसैले फुटपाथिया भन्दे, छुट्टै कुरा हो। तर त्यहाँ होइन, किन हाम्रो बाउखालीहरू बन्दीपुरका धेरै धना थियो। अस्ति तपाईँले ज्ञानलाल प्रधानको इन्टरभ्यू लिनुभएको थियो। ज्ञानलालको प्रधान बाउ चाहिँ उहाँहरू चाहिँ जिमिनदार खरदार, हाम्रो बाजे ज्ञानलाल प्रधानको बुवा खरदार, उहाँको बाजे खरदार, राणाकालीन खरदार, जिमिनदार। हामीहरू चाहिँ बन्दीपुरको सबभन्दा ठुलो व्यापारी, सबभन्दा ठुलो क्यास भएको मान्छे चाहिँ हाम्रो बाउ बाजेहरू त्यस्तोको छोरा हो। अब यहाँ अब कमाइ धमाइ गरेर यहाँ काठमाडौँमा आइयो, केयरमा लगानी गरियो, गर्दाखेरि डुब्यो मतलब त्यो 5-7 करोड रुपियाँ मैले कमाएको थिएँ क्यास थियो, त्यो क्यासै डुब्यो नि। अरू मेरो श्री सम्पत्ति त डुबिएको थिएन नि त। त्योहरू ब्याङ्कले लिलाम गरेर तात्पल्टीको अवस्था त थिएन। प्रण गरेँ, अमरस गरेँ। अनि मैले अब सेयर बजारमै लगानी गर्नुपर्छ। अब म 45 वर्षको उमेर भइसकेका थिएँ। 21 वर्षको उमेरदेखि 45 वर्ष भनेको 20-25 वर्षसम्म त्यो जोस र जाँगर त्यो जवानीमा कमाएको पैसा अब 45 वर्षदेखि 60 वर्षसम्म फेरि त्यसरी नै कमाउन त सकिँदैन। सबभन्दा सहिलो कमाउने भाँडो भनेको चाहिँ जसरी गयो त्यसरी आउने भनेको सेयर बजारै रहेछ। त्यो जुवाको रूपमा नभए पनि फेरि मैले केही अध्ययन गर्दाखेरि संसारमा जति पनि आज धनाढ्य भएको छ, खरबपति भएको छ, अथवा विनोद चौधरी पनि यो सेयर बजारकै भ्यालुएसनले उहाँ खरबपति भएको हो। अब मुकेश अम्बानी पनि सेयर बजारकै भ्यालुएसनले खरबपति संसारको 9औं 10औं 6औँमा धनी भयो। बिल गेट पनि त्यही सेयर बजारको भ्यालुएसनले भयो। अनि वारेन बफेट पनि त्यही सेयर बजारको भ्यालुएसनले भएको। जारमा साथमा जति पनि छ सब सेयर बजारको भ्यालुएसनले अरबपति हुने हो। अनि निर्मल प्रधान भनेको पनि त्यही मेरो अहिले मेरो भएको सेयर के त डिमेट खातामा हेऱ्यो भने थाहा भइहाल्छ। त्यसको यति करोड किता रहेछ, यति लाख किता रहेछ, त्यसको मार्केट भ्यालु यति भनेर भनेर दिँदाखेरि कति उहाँपति भन्ने त्यही थाहा भइहाल्छ होइन। त्यस कारणले गर्दा त्यो मैले आफ्नो खल्टीको पैसा त आजसम्म 1 रुपियाँ पनि गुमाएको छैन। हेर्नुहोस् होइन, गुमाए भन्नुभयो नि तपाईँले। मेरो खल्टीको पैसा त मैले 1 रुपियाँ पनि गुमाएको छैन। अहिले मैले लगाएको सर्ट र प्यान्ट पनि मेरो यो प्रफिटै हो बाबु। त्यसकारण मैले त्यो बेलामा 7-7 अर्ब रुपियाँ गुमाएँ, नसो गुमाएको हो कि खल्टीबाट मैले गुमाएको होइन नि त। मेरो सेयरको भ्यालुबाट नै गुमाएको हो मैले 5 अर्ब गुमाएँ, 6 अर्ब। योभन्दा अगाडिको बोलमा अहिले 6 अर्ब चाहन्छन् 6 अर्ब गुमाएको मतलब मैले 3 अर्ब रुपियाँ भन्दा बढ्दा मैले व्यक्तिगत रूपमा लोन लिएको थिएँ ब्याङ्कहरूबाट। म तपाईँलाई आज पनि भन्छु, व्यक्तिगत ऋण नै 3 अर्ब पर्सनल लोन, व्यक्तिगत ऋण नेपालमा निर्मल प्रधान भन्दा बाहेक पर्सनल ऋण 3 अर्बसम्म पर्सनल ऋण किन्ने मान्छे नेपालमा निर्मल प्रधान भन्दा बाहेक कोही पनि छैन। आजको दिनमा पनि छैन। सबभन्दा धनाढ्य को विनोद चौधरी हो। चौधरीले र निर्माण चौधरीले उसको फ्यामिलीले पनि व्यक्तिगत लोन 3 अर्ब लिन सक्दैन। 3 अर्बको लोन लिनको लागि त्यो बेलामा है रेट अफ इन्ट्रेस्ट 12% थियो। 12 त्यहाँ 36 करोड मिनिमम 36 करोड ब्याङ्कलाई ब्याज दिन सक्ने क्यापेसिटी भएको। त्यसपछि अरू
2-4-5% चाहिँ घर खर्च सर खर्च यताउता गर्दाखेरि कमसेकम 40 करोड रुपियाँ नेट प्रफिट गर्न सक्ने क्यापेसिटी भएको मान्छेले 3 अर्बको लोन लिन सक्छ। त्यो पनि त्यो 2 नम्बरी गरेर होइन, 1 नम्बरको प्रुफ चाहिन्छ। त्यो प्रुफ दिएर मैले 3 अर्बसम्म सेयर लोन र मोर्टगेज लोन लिएको छु। त्यो पनि यो प्राइभेट ब्याङ्कसँग लिए होइन, नेपालको राष्ट्रिय वाणिज्य ब्याङ्कबाट लिएको छु मैले 1 अर्बभन्दा बढ्ता लोन। त्यो वाणिज्य ब्याङ्कको सञ्चालक समितिमा को हुन्छन्? सबै राष्ट्रिय ब्याङ्कको प्रतिनिधि र अर्थ मन्त्रालयको प्रतिनिधि होइन, अहिले पनि त्यही छ। नेपाल ब्याङ्कमा को हुन्छन्? अध्यक्ष पनि सरकारकै, डाइरेक्टर पनि सरकारकै, राष्ट्र ब्याङ्क पनि प्रतिनिधि। त्यो अवस्थामा मैले लोन लिएको, कानुनी रूपबाट लोन लिएको, यो कुरोलाई मसँग अहिले पनि छ त्यसको सपोर्टिङ डकुमेन्ट तपाईँले खोज्नुभयो भने। त्यसरी लोन लिएर मैले रिस्क लिएको। 3 अर्ब लोन लिँदाखेरि 10 अर्बको सेयर किन्न सकिन्थ्यो। त्यो बेलामा 80%सम्म लोन पाउँथ्यो, 90%सम्म लोन पाउँथ्यो हामीलाई। 3 अर्बको 70% भनेको 10 अर्ब भएन। मसँग त्यो बेलामा 16 अर्बको पोर्टफोलियो थियो मसँग त्यो बेलामा। तर 16 अर्बको पोर्टफोलियोमा मैले क्यास गरेको भए त्यो 3 अर्ब लोन पनि जान्थ्यो। अनि मसँग 10 अर्ब 12 अर्बको मसँग चाहिँ नगद हुन्थ्यो। त्यो मैले ब्याङ्कमा डिपोजिट राखे भए म अहिले कतिपट्टि हुन्थ्यो होला, त्यो पैसाले म कहाँ पुग्थेँ होला त्यो म स्मरण गर्न पनि चाहन्न। मलाई त्यत्रो पैसा पनि चाहिँदैन। मैले चाहिँ के सम्झेँ, म सेयर बजारमा लगानी गरेको छु। म हिजो नाङ्गै आएको, यो देशमा नाङ्गै जन्मिया हो। म जन्माउँदाखेरि अहिले मसँग 10 अर्बको 11 अर्ब 16 अर्बको पोर्टफोलियो छ भने मलाई 2-4 अर्ब घटे पनि के फरक पर्यो र? मैले एक किता सेयर पनि अलिअलि बेचेँ, खरिद बिक्री त गरेँ, तर मैले ब्याज पनि तिरेँ, सेयर पनि बेचेँ। म एक दिन पनि ब्याङ्कबाट चाहिँ ब्याङ्कको ऋण तिर्न सकेन भनेर मलाई कहिले पनि म त्यस्तो डिफल्टर चाहिँ म भइनँ आजको दिनसम्म। म लोन लिएर काम गर्ने मान्छे हो, मलाई लोनसँग डर लाग्दैन। त्यसकारण त्यसरी लिएर म काम गर्ने मान्छे र म त्यसरी लिएर काम गरेको कारणले गर्दाखेरि म लास्ट इयरको प्रिभियस बुलमा मैले मोटामोटी मैले हिसाब 6 अर्ब रुपियाँ मैले गुमाएँ। 6 अर्ब गुमाएको भन्नुको मतलब मैले जानेर सेयर बेच्दा भए त्यो मैले प्रफिट गर्थेँ भनेको। जानेर त्यो बेला नै सेयर बेचेको भए चाहिँ बढी पैसा कमाउँथे भन्न खोज्नु भएको। नसल गुमाएँ भनेको चाहिँ घरबाट गुमाएको होइन, घरबाट मेरो त्यत्रो सम्पत्ति नै थिएन होला त्यो बेलामा। त्यसकारण कति गुमाएँ भन्ने कुरा छ। हामी जस्तो मान्छेलाई सर्व राख्दैन, किनभने त्यसको मूल्याङ्कनै छैन, त्यसको हिसाब किताबै छैन भने। त्यो दिनमा मलाई थाहा छ मसँग त्यो बेलामा 1 करोड 50 लाख किता सेयर, 1 करोड 50 लाख किता सेयर। अनि एक किता सेयरमा 10 रुपियाँ बढ्यो भने कति पर्यो? भनेको जानेरै सेयर बेचेको भए मैले अलि बढी पैसा कमाउन सक्थेँ भन्न खोज्नु भएको। 1 रुपियाँ बढ्यो भने 1 करोड 50 लाख बढ्यो, 2 रुपियाँ बढ्यो भने 3 करोड रुपियाँ बढ्यो, 10 रुपियाँ बढ्यो भने 15 करोड रुपियाँ बढ्यो, 100 रुपियाँ बढ्यो भने 1 अर्ब 50 करोड रुपियाँ बढेन बाबु। अनि 100 रुपियाँ मात्रै बढेको थियो त्यो बेलामा। एउटा 700 गएको 1400 पुग्थ्यो, 3600 पुग्यो, नेसनल हाइड्रो 600 पुग्यो। नेसनल हाइड्रोमा चाहिँ मसँग 15 लाख किता सेयर थियो 600 पुग्दाखेरि। मैले बेच्नु जानिनँ। त्यस कारण मलाई सेयर बजार बाँच्छ भन्ने कारण त्यो हो। मैले धेरै कमाएँ हो, किनभने सेयर बजारमा 300 करोडसम्म नेपालको इतिहासमा नेपालको सरकारी ब्याङ्क र अरू ब्याङ्कबाट 300 करोड रुपियाँसम्म सेयर लोन लिएर, त्यो पनि 12% 14% ब्याजमा, अहिले जस्तो 7% ब्याजमा होइन। सेयर लिएर नडुबेको मान्छे या जिउँदो सहित सेयर बजारको मलाई जिउँदो सहित पनि भन्छन् मान्छेहरूले। गणेशमानजीलाई राजनीतिक परिप्रेक्ष्यमा जिउँदो सहित भन्थ्यो नि, किनभने त्यो जिउँदो सहित चाहिँ किन भनेको सर? बडा अलि इन्ट्रेस्टिङ टर्म आयो यति बेला। जिउँदो सहित चाहिँ किन भनेको रहेछ सर तपाईँलाई? मभन्दा धेरै कम लोन लिने मान्छेहरू शहीद भइसकेका छन्, मै एउटा शहीद नभएको। न त 6 अर्ब रुपियाँ 10 अर्ब कमाउने ठाउँमा उल्टो 6 अर्ब गुम्दाखेरि त्यसलाई कति चोट लाग्छ। तपाईँलाई निन्द्रा पनि लाग्दैन है। आज मेरो इन्टरभ्यू हेर्दा तपाईँले सपना पनि देख्नुहुन्छ। ल बाबुले कल्पना गर्न सक्नुहुन्छ, क्यान यु बिलिभ आई क्यान होल्ड 16 अर्बको सेयर होल्ड गर्छु र 6 अर्ब गुमायो भने के हुन्छ होला भनेर तपाईँले सपनामा पनि सोध्न नसक्ने कुरा होला यो जस्तो लाग्छ है मलाई। त्यसकारण कति गुमाएर कति कमाएसँग सरकार हुँदैन हामी जस्तो मान्छेलाई है। निर्मल सर फेरि पनि रोकेँ मैले तपाईँलाई। तपाईँको यो अनुभवबाट नयाँ लगानीकर्ताहरूले चाहिँ के सिक्ने, वा तपाईँको यो अनुभवबाट वा तपाईँले जे भनिरहनु भएको छ त्योबाट चाहिँ नयाँ लगानीकर्ताहरूले सिक्ने मोरल चाहिँ के हुनसक्छ सर? सानो सानो लगानीकर्ताहरू अथवा नयाँ प्रवेश लगानीकर्ताहरू म के निवेदन गर्छु भने तपाईँले यसरी तपाईँले लगानी गर्दै नगर्नुहोस्। जोको अवस्थामा जे लगानी गरे पनि हुन्थ्यो, अबको अवस्थामा इन्डेक्स माथि गइसकेका भएर राजनीतिक परिवेश
जे पनि हुनसक्छ। जे पनि हुनसक्छ भनेको चाहिँ के कुरालाई सङ्केत गर्न खोज्नु भएको हो सर तपाईँले? अहिले हेर्नुहोस् है, हिजो मात्रै त्यहाँ महाराष्ट्रमा अनि पण्डिचेरीमा त्यहाँ अहिले कति तुफान आइरहेछ। कसैले भनेर हुन्छ हजुर, नेपालमा पनि भोलि भुइँचालो आउने यस हुनसक्छ मात्रै भनेको मैले। राजनीतिक घटना घट्न सक्छ, कुनै अप्राकृतिक घटना घट्न सक्छ, यो पेन्डेमिक अझ बढेर जान सक्छ, दिनको हजारौँ मान्छे मर्न सक्ने अवस्था पनि होला। तर यीसुकै अवस्थामा पनि अहिलेको यो सेयर बजारको यो ब्याङ्किङ क्षेत्रको यो 300 को सेयर फेरमा भएको सेयरमा तपाईँले लगानी गर्यो भने कुनै पनि हुरी बकास, कुनै पनि तपाईँको यो बियर स्ट्रेन तपाईँलाई छुँदैन। भनेको हाम्रो अघिल्लो अङ्कमा तपाईँले भन्नुभए जस्तै ब्याङ्कमा लगानी गर्ने हो भने चाहिँ जसरी पनि सुरक्षित भइन्छ, मरिँदैन भन्न खोज्नु भएको हो। अहिले तपाईँले कोभिडको डबल इन्जेक्सन लाए जस्तै हो, डबल भ्याक्सिन लाएर बसेको जस्तै हो। किनभने डबल भ्याक्सिन लगाएको मान्छे फेरि कोरोना भएर मरेको चाहिँ अहिलेसम्म प्रुफ कहीँ पनि छैन। कोभिडको डबल भ्याक्सिन भनेको त्यो 300 वरिपरिको त्यसमा गर्नुभयो भने तपाईँ सुरक्षित हुन्छ, र त्योभन्दा माथि लगानी गर्नुभयो भने। प्रसङ्ग बदलौँ, जस्तो नेपालमा इन्साइडर ट्रेडिङ पनि भइरहेको छ भन्ने चर्चा छ। तपाईँलाई के लाग्छ सर? तपाईँ त ठुला लगानीकर्ताहरूले नै इन्साइडर ट्रेडिङ गर्छन् भन्ने आरोप पनि छ। तपाईँ के भन्नुहुन्छ सर यस विषयमा? होइन, मलाई म अलिकति छुट्टै स्वभावको मान्छे छु के बाबु। मेरो दृष्टिकोणमा म के गर्छु भने नि, नजाने गाउँको बाटै नसोध्नु भन्छु कि म। हामी लगानीकर्ता भनेको हाम्रो लगानी गरेको स्क्रिप्टमा कुन चाहिँमा लगानी गर्दा हामीले बढी प्रतिफल पाउन सक्छु, कुन स्क्रिप्टमा लगानी गर्दा हामीले बढी मुनाफा आर्जन गर्न सक्छु भनेर सोच्ने हाम्रो काम हो। अब कसले इन्साइडर ट्रेनिङ गर्यो, कसले इन्साइडर ट्रेनिङ गरेन, किन गर्यो, कसरी गर्यो, त्यस्तो कुरामा हामीले किन लगानी गर्ने, त्यो सबै कुरा हेर्ने त तपाईँहरू जस्तो पत्रकार र राष्ट्र ब्याङ्क अथवा भित्तपत्र बोर्ड, नेपाल स्टक एक्सचेन्ज हो नि। अमूल्य समय इन्साइडर ट्रेनिङ गर्यो भनेर किन त्यहाँ खोज तलास गर्ने भनेको के? त्यो सेयरमा आफूले जानी नबुझी त्यस्तो सेयरमा किन लगानी गर्ने? अस्ति तपाईँले यस्तै कुरामा प्रचार गर्नु भएको थियो, कुन चाहिँ एउटा कम्पनीको इन्साइडर ट्रेनिङ गर्यो भनेर भित्तपत्र बोर्डले कारवाही पनि गर्यो, हक पनि रोकिदियो। अजोड इन्सुरेन्स हो सर, अजोड इन्सुरेन्स हो। मैले तपाईँको मिडिया मार्फत मात्रै सुने हो, मैले जिन्दगीमा अजोड इन्सुरेन्स भनेको नाउँ पनि सुनेको थिएन। मैले त्यसको एक किता सेयर पनि किनेको छैन, मलाई एक किता सेयर पनि बेच्नु छैन। अनि त्यस्तो कुरामा हामीले ध्यान दिन हुँदैन भन्छु। हाम्रो अमूल्य समय हो यो। अहिले यो बुलिस ट्रेन्ड भनेको त अब त्यस्तो अवस्थामा हामीले आफ्नो पैसा त, आफ्नो बुद्धि र दिमाग त सदुपयोग गर्नु पर्यो। तपाईँले अब 1.5-2 वर्षभित्रमा तपाईँले अब सदुपयोग गरेर पैसा कमाउने भनेको 1 वर्ष त तपाईँले सहिलेसँग बिताउनु भयो। अबको दिन भनेको त तपाईँलाई धेरै गाह्रो छ पैसा कमाउनलाई। अनि त्यस्ता कुराहरूमा हामीले ध्यान दिनु पनि हुँदैन। मेरो कुरा बुझ्नुभयो नि बाबु, मेरो भावार्थ बुझ्नु भयो नि। अनि त्यस कारण यो अब त्यसरी ट्रेनिङ गर्छ, यसरी ट्रेनिङ गर्छ थाहा पाएको त्यस्तो सेयरमा हातै नहाल्ने भन्छु भने म त यहाँलाई निवेदन गरेँ नि। जस्तो निर्मल सर, इन्साइडर ट्रेडिङ जस्तै कर्नरिङ गरेर धेरै ठुला लगानीकर्ताहरूले पैसा कमाए वा सानालाई कमाउन दिएनन् भन्ने कुरा पनि छ। तपाईँकै एनसिसी ब्याङ्कमा सेयर कर्नरिङ भएको भन्ने चर्चा पनि चुलिएको छ। यस विषयमा चाहिँ के भन्नुहुन्छ सर? नो अहिले चाहिँ मैले एनसिसी ब्याङ्कको सेयर म 1 करोड किताब पुर्याउँछु रे कि मलाई कर्नरिङ गर्यो भन्ने त्यहाँ त भनिदिनु पर्यो नि। कुनै पनि सेयर चाहिँ एकजनाले 80,000 किताब भन्दा लिन पाउँदैन भनेर त्यहाँ लेखिदिनु पर्यो नि। एकै दिनमा 10 लाख किताब आइ पनि बस्न पाउने। अनि 10 लाख किताब कसैले किन्यो भने सेयर कर्नरिङ गर्यो भन्न मिल्छ त तपाईँ नै भन्नुहोस् न। तपाईँ एउटा सबल एउटा चाहिँ पत्रकारिता सञ्चालन गर्दै हुनुहुन्छ। अहिले तपाईँको पत्रकारिता या तपाईँको यो अर्थ सरकार साह्रै नै मलाई राम्रो लाग्छ है। यसको लागि मलाई धेरै धन्यवाद। शेयर धनीहरूलाई सुसूचित गराउने मौका तपाईँले दिइराख्नु भएको छ, यसको लागि तपाईँलाई धेरै धन्यवाद। मैले के भनेको भने कर्नरिङ किन भन्ने भनेको मसँग त्यो क्यापेसिटी छ। मैले अहिले नै मैले भनेको छु त, मैले 7 लाख किताबमा सुरु गरेको एनसिसी ब्याङ्कको सेयर म 1 करोड किताबमा किन्छु भनेर मैले अमर गरिराखेको छु। मैले उद्देश्य ल्याएको छु। 75 लाख किताब त मैले बनाइ पनि सकेँ। अनि कर्नरिङ गर्यो भन्ने मलाई सक्नेले गर्न सक्छन् भन्न खोज्नु भएको हो।
होइन एउटा मान्छेले भनिदिनु पर्यो के या त धितोपत्र बोर्डले कुनै पनि स्टेट एकजनाको नाउँमा एउटा परिवारको नाउँमा यति लाख किता भन्दा यति लाख किता सेयर राख्न पाउँदैन है भनेर भनिदिनु पर्यो। पहिला एभरेस्ट ब्याङ्कको सेयर 30 करोड रुपियाँ चुक्ता पुँजी छँदा छ नि बाबु, 30 करोड रुपियाँ चुक्ता पुँजी छँदा एभरेस्ट ब्याङ्कको सेयर के भन्छ 0.01%, एकजनाले 3000 किता भन्दा सेयर किन्न नपाउने व्यवस्था गरेको थियो एभरेस्ट ब्याङ्कको सेयर। अब मलाई एभरेस्ट ब्याङ्कको सेयर 1 लाख किता किन्नु परेको छ भन्दा किन्न नपाउने, मैले के गर्ने त भन्दाखेरि मेरो बाउ बाजे बराजु छोरा नाति काकाको छोरा काकाको छोरी ताला ताली सासु ससुरा सबैलाई राख्दा पनि 30 जना पुर्याउन पाएन, सबैजनामा किने। अनि 15वटा कम्पनी गठन गरे हेर्नुहोस्, बाबा प्यालेस स्टक मर्चेन्ट, बाबा प्यालेस स्टक प्राली, बाबा प्यालेस स्टक डेभलपमेन्ट, बाबा प्यालेस प्राली, बाबा हाउसिङ डेभलपमेन्ट, बाबा इन्भेस्टमेन्ट, बाबा एक्सचेन्ज, बाबा डेभलपमेन्ट, 7वटा त बाबा भनेर कम्पनी गर्नु, सबैमा 3-3 हजार किता सेयर किने हेर्नुहोस् नपाएको कारणले। त्यसरी मैले एभरेस्ट ब्याङ्कको सेयर अहिले पनि त तपाईँले काठमाडौँमा घर जग्गा यति रोपनी भन्दा बढ्ता राख्न पाउँदैन भन्छ, 75 रोपनी भन्दा बढ्ता तपाईँले राख्यो भने पार्टीहरू राख्यो भने हकबन्दी लाग्छ अनि मान्छेसँग 100 रोपनी हुन्छ अनि उसले के गर्छ त 75 रोपनी आफ्नो नाममा राख्छ, आफ्नो श्रीमती नाममा 75 राख्छ, छोराको नाममा 75 राख्छ। कानुनले चाहिँ छुट्टीबिन्न भएको कागज बनाउँछ, कानुन चल्नु पर्यो। अनि त्यसलाई करनिङ भन्न मिल्दैन, यो बुलिस ट्रेनमा हुने नै यही हो के। तपाईँले थाहा छ बाबु, मैले जस्तै 1 करोड किता बनाउँछु भने मैले 75 लाख किता त मैले बनाइसकेको छु एनसिसी। यसमा पनि यो ग्रुपबाट बनाएको होइन, मेरो पछाडि कोही पनि छैन, मेरो पछाडि मेरो अंश खाने दाजुभाइ पनि छैन, निर्मल प्रधानै हो, मेरो कुनै पार्टनर पनि छैन, म सिङ्गल मान्छे हो। अब एनसिसी ब्याङ्क मैले करनिङ गरेँ भन्ने, अब जब मैले एनसिसी ब्याङ्कमा मैले अरबौँ रुपियाँ लगानी गरेपछि मैले जम्माएको या मैले पालेको मैले हुर्काएको बच्चालाई राम्रो मान्छेसँग बिहा गराउने इच्छा कसो हुँदैन। अहिले एनसिसी ब्याङ्कका सञ्चालकहरू र अहिले डाइरेक्टरहरूसँग सबै हिसाब किताब जोड्यो भने 5 लाख किता सेयर पनि छैन होला। अहिले एनसिसी ब्याङ्कमा वर्तमान अध्यक्ष र सञ्चालकहरूको आफ्नो सेयर जोड्यो भने 5 लाख किता सेयर पनि छैन। अनि 5 लाख किता सेयर नभएको मान्छेलाई ब्याङ्कप्रति माया हुन्छ कि जो 75 लाख किता सेयर हुने मान्छेलाई ब्याङ्कप्रति माया हुन्छ आर्थिक दृष्टिकोणले। डेफिनेटली उहाँहरूको भन्दा मेरो 25 ओभर माया बढ्ता छ नि, किन मेरो त यहाँ सम्पत्ति नै यसमा गाँच्या छ नि, मेरो लाख एन्ड डेटको सवाल छ नि। अनि मेरो लाख एन्ड डेटलाई मैले सदुपयोग गर्नलाई मैले जे हटकन्ड अप्नाउनु पर्छ कानुन रूपबाट भने है, फेरि जे हटकन्ड अप्नाउनु पर्छ। नेपाल राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय, धितोपत्र बोर्ड, कम्पनी कार्यालय, स्टक एक्सचेन्जलाई आधार मानेर, इभन त्यतिले पुगेन भने सर्वोच्च अदालतलाई पनि आधार मानेर मेरो सम्पत्ति रक्षा गर्नु छ अथवा सेयर धनीहरूको रक्षा गर्नु छ, लगानीलाई सुरक्षित गर्नु छ भने म त्योतिर लाग्दिनँ होला र। मसँग त्यो लगाउने मसँग क्यापेसिटी छैन भनेको 37 रुपियाँ नेटवर्क भएको ब्याङ्कलाई 160 रुपियाँमा किन्ने मान्छेले अब त 156 रुपियाँ छ हाम्रो एनसिसी ब्याङ्कको बुक भ्यालु पनि। 300 अरब त हाम्रो सम्पत्ति छ, यत्रो 300 अरब सम्पत्ति भएको ब्याङ्क नेपालमा कोही कसैको पनि छैन। अनि त्यो ब्याङ्कलाई मैले संरक्षण गर्नलाई मैले अभिभार लिएन भने के सञ्चालक समितिले गर्छ संरक्षण? सञ्चालक समिति त हामी सेयर गर्नेहरूले भनेको कुरालाई कार्यान्वयन गर्ने मात्रै हो। एजेमबाट हामीले पास गरिदिएपछि सञ्चालक समितिको मान्छेले म त गर्दैन भन्न पाउँछ। त्यसकारण म चाहिँ विश्वको भनेको कारण के हो? त्यस कारण यो कर्णनिङ सर्निङ भनेको हुँदैन। तपाईँले यडिएल भनेको थाहा छ? हिमाल डिस्टिलरी भनेको हो। हिमाल डिस्टिलरी आइपिओ हुँदाखेरि यो प्रभु ब्याङ्कमा अनि त्यो डिसिबिएल ब्याङ्क र 4वटा ब्याङ्कहरू र त्यो इन्भेस्टमेन्ट कम्पनीहरूले त्यसलाई अन्डरराइट गरे। हिमालयन डिस्टिलरीको सेयर नबिकेर अन्डरराइटमा नबिकेर 50 रुपियाँमा झरेको छु। 50 रुपियाँमा किन्ने मान्छे पनि थिएन। हिमालयन डिस्टिलरी आज 4000 5000 पुगिसक्यो। त्यो 50 रुपियाँमा अन्डरराइट गर्ने मान्छेले किनेर उनीहरूको 3 वर्षसम्म त उनीहरूको ब्यालेन्स सिटै नेगेटिभ भएको थियो। पछि 100 रुपियाँमा आएपछि यिनीहरूले बल्ल बल्ल बेचे। अहिले त पुलिस चेन्ज भएको कारणले गर्दा 100 रुपियाँको सेयर 10 किता सेयर पनि 500-600मा बेच्न पाइरहेको छ। भोलि जब यो बिएरएस ट्रेन आउँछ नि, बिएरएस ट्रेन भएको यो अहिले 100 रुपियाँको हाइड्रोहरू सबै 80-90 रुपियाँमा आउँछ फेरि। अनि मान्छेलाई पेनिक भएर गएपछि मान्छेले जब पेनिक हुन्छ पेनिक फाल्छ भनेर चाहिँ फाल्छ के, किनभने विभिन्न कुराले उसलाई टर्चर गरे हुन्छ। त्यसैले त्यसरी टर्चर गरेर आफ्नो लगानी गरेर त्यसरी टर्चर गरेर मान्छेहरू या लगानीकर्ताहरू बस्न हुँदैन। अब यो माइन्डलाई अलिक फ्रेस भएर निडर भएर जति जे भए पनि रातमा निद्रा नलाग्ने गरेर
सेयरमा लगानी गर्न हुँदैन। तर रिस्क पनि त लिनु पर्यो नि सर, होइन र? तपाईँले पनि त रिस्क लिएरै यो ठाउँमा आउनु भएको हो भन्ने खालको प्रश्न कसैले गर्यो भने त्यो प्रश्न पनि त गलत त होइन होला? रिस्क लिनुपर्छ हो, मैले तपाईँलाई अघि पनि भने हामीले लिइरहेको छु त। आजकल सबैले हेरिहाल्छ, सबैले टिएमएस हेर्न पाइहाल्ने रहेछ, कसो कति किता सेयर छ टिएमएस गर्दा भइहाल्छ। अनि मैले ऋण लिएर लगानी गरेको छु भन्नलाई त मैले त करोडौँ रुपियाँ, अहिले त करोडौँ रुपियाँ क्यापिटल गेन ट्याक्स पनि त तिरिरहेको छु त। त्यो त भोलि बुलिस भइसकेपछि अनि हिसाब निकाल्छु नि म पनि, मैले कति क्यापिटल गेन ट्याक्स तिरेँ त यो सरकारलाई, कति ट्याक्स तिरेँ ल्याऊ भने त त्यो स्टक एक्सचेन्ज र ब्रोकरले त मलाई दिन्छ नि, यु आर थ्याङ्क यु पेड क्यापिटल गेन इन द इयर अफ 2017 सालमा निर्मला प्रधानले यति क्यापिटल गेन ट्याक्स तिरेको प्रमाणित गरिन्छ भनेर मलाई सर्टिफाइड त दिन्छ नि स्टक एक्सचेन्जले। त्यो त तपाईँको च्यानल मार्फत म अर्को सालमा देखाउँछु नि त, मैले क्यापिटल गेन ट्याक्स तिरेँ भनेर। अनि त्यति क्यापिटल गेन ट्याक्स तिरेपछि त क्यापिटल गेन ट्याक्स भनेको त 5% नै हो, अनि त्योभन्दा 20 वर्ष त मैले कमाएको ठहरियो नि त, होइन? अन्तिममा निर्मल सर, आजको कार्यक्रमको यो अन्तिम प्रश्न, अन्तिममा नयाँ लगानीकर्ताहरूलाई, विशेष गरी नवप्रवेशी लगानीकर्ताहरूलाई तपाईँको सन्देश के रहन्छ वा तपाईँ के भन्न चाहनुहुन्छ? होइन, अब निर्मल प्रधानले वा अर्को प्रधानले अथवा मभन्दा धेरै ठुलो विज्ञले पनि टिप्स दिएर लगानीकर्ताले कमाउने चाहिँ होइन। लगानीकर्ताले कमाउने भनेको आफ्नै पैसा, गोजीको पैसा त्यो सेयरमा लगानी गरेपछि मात्रै त्यहाँबाट चाहिँ लगानीकर्ताको लगानी चाहिँ त्यहाँबाट चाहिँ पैसा असुल गर्न सक्छ या मुनाफा हासिल गर्न सक्छ। त्यसकारण मैले अघि नै भने म ब्याङ्किङ सेक्टरको क्षेत्रभन्दा अरू सेक्टरमा आजको दिनमा है अहिलेको यो मार्केटको सिनारियोको भोलाटिटी र यो इन्डेक्स यति छिटो बढेको आधारमा अरू कुनै पनि क्षेत्रमा म चाहिँ लगानी गर्दिनँ, होइन? मैले अघि पनि भने मैले टिप्स दिएर काम छैन। तपाईँले किन्नुहोस्, यो निर्मल अङ्कलले भनेर किनेको या निर्मल सरले भनेर किनेको या निर्मल बाले भनेर किनेको या निर्मल हजुरबाले भनेर किनेको या निर्मल शेरबजारको बाक्साले भनेर किनेको भनेर मेरो नाउँ अर्पण गरेर खुदा न खास्ता 10 रुपियाँ 5 रुपियाँ घट्यो भने तपाईँ नबेच। अहिले तपाईँले किनेको ब्याङ्क खुदा न खास्ता समयले तपाईँलाई उदियो र मार्केट प्राइस वाट्ट बढेर तपाईँले 20 रुपियाँ नाफा भयो भने स्वाट बेच्नुहोस्, कुनै पनि सेयरहरू स्वाट बेच्नुहोस्, फेरि 10-15-20 रुपियाँ घट्छ अनि फेरि किन्नुहोस्। अब खुदा न खास्ता बढ्दै बढेन भने कमसेकम 6 महिना कुर्नुहोस्, महिनापछि यसले बोनस सेयर दिन्छ, धेरै ब्याङ्कले बोनस सेयर दिन्छ। हौस् त निर्मल सर, आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ, समय दिनुभयो, धेरै धेरै धन्यवाद छ। धन्यवाद सुरजजी। धेरै दर्शकहरूले हामीलाई निर्मल प्रधानलाई भौतिक रूपमै उपस्थित गराएर अन्तर्वार्ता गरिदिनु पर्यो भनेर समेत भन्नुभएको छ। दर्शकहरूको यो अनुरोध हामीले निर्मल प्रधान समक्ष पनि राखेका छौँ। यद्यपि अहिले कोरोना काल भएका कारण भौतिक रूपमै उपस्थित भएर अन्तर्वार्ता गर्न नसकिएको हो र हामी आगामी दिनमा उहाँसँग भौतिक रूपमै अन्तर्वार्ता गर्ने प्रयासमा छौँ। धेरै दर्शकहरूले हामीलाई काका र निर्मल प्रधानलाई सँगै राखेर अन्तर्वार्ता लिनु पर्यो भन्ने समेत अनुरोध गर्नुभएको छ। तपाईँ दर्शक श्रोताको यो अनुरोधलाई पनि हामीले यथाशक्य चाँडो सम्बोधन गर्ने प्रयास गरेका छौँ। हेर्दै जाउँ, गर्दै जाउँ, लगानीकर्ताका पक्षमा के गर्न सकिन्छ हामी गरि नै रहनेछौँ। आजका लागि कार्यक्रम सकियो। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेलाई पनि बिदा दिनुहोस्। नमस्ते। अर्थ सरोकार सब्स्क्राइब गरिदिनु भएकोमा धन्यवाद। लेख्छ सत्य, बोल्छ तथ्य, अर्थ सरोकार।